नमस्कार, देश विदेश में रहनु भएको नेपाली जनतालाई, मेरो नाम बाबावीर माथेमा हो र हालै दुई तीन दिन पहिले मैले आफ्नो एउटा भिडियो अपलोड गरेको थिएँ, तर त्यो एउटा ट्रायल भिडियो मात्रै थियो। त्यसको अडियो क्वालिटी पनि त्यति राम्रो थिएन र त्यसैले आज मैले फेरि यो एउटा भिडियो बनाएको त्यही कुरा राम्ररी सम्झाउनलाई। ल त सुरु गरौँ है। आज यो भिडियो बनाउने कारण चाहिँ नेपालको राजनीतिमा मेरो आफ्नो केही विचारहरू छ, त्यो विचार व्यक्त गर्नलाई यो भिडियो बनाएको हो। भनाई नेपालमा एकदम प्रसिद्ध छ कि नेपाल चलिरहेकै छ, होइन? एउटा शब्दको कारणले ड्यास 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 एउटा शब्द छ, त्यसको कारणले यो देश चलिरहेछ भन्छ। र त्यो शब्द हो रेमिटान्स। नेपालमा आर्थिक स्थिति कमजोर भएको व्यक्तिहरू विदेशमा भनौँ खाडी मुलुकहरूमा गएर कमाएर त्यो पैसा, होइन, कमाएको पैसा घर पठाएर र त्यही कारणले आज यो देश चलिरहेछ। र त्यो पठाएको पैसालाई चाहिँ रेमिटान्स भनिन्छ। त मेरो मनमा एउटा कुरा आयो है, आजको दिनमा यो देशको 60 लाखदेखि 70 लाख जनसङ्ख्या खाडी मुलुकमा कमाउँदै हुनुहुन्छ र उहाँहरूको चाहिँ एउटा सङ्गठन बन्नु पर्यो। यो सङ्गठन बनिसकेपछि कसरी बदलाव आउँछ भने त्यसमा कुरा गरौँ। अब जस्तै रेमिटान्सबाट सुरु गरौँ। अन कुनै एउटा व्यक्ति जुन खाडी मुलुकमा हुनुहुन्छ उहाँले आफ्नो घर परिवारलाई 10,000 रुपियाँ पठाउनु भयो, त त्यो 10,000मा केही चार्जहरू काट्छन् रेमिटान्सले कम। त मानौँ एउटा इक्जाम्पलमा कि 250 रुपियाँ जति रफली काट्नुभयो, त त्यो पैसामा, होइन, केही पैसा सरकारले ट्याक्सको रूपमा काटिन्छ र केही एक्सपेन्सेस आफ्नो लाग्छ। जस्तै इम्प्लोय राख्नु पऱ्यो, होइन, मैले रेमिटान्स कम्पनी खोलेँ भनेपछि इम्प्लोय चाहियो, टेबल कुर्सी बत्ती बिजुली ब्रान्च खोलेछु भने ठाउँ चाहियो भाडामा, त त्यसलाई एक्सपेन्सेस भनौँ। र केही 100 रुपियाँ चाहिँ बचेको 100 रुपियाँ चाहिँ कमाइ हुन्छ। त हाम्रो एउटा सङ्गठन बनिसकेपछि हामीले आफ्नो एउटा रेमिटान्स कम्पनी खोलौँ र त्यो कम्पनीबाट अगर एउटा व्यक्ति विदेशबाट यहाँ नेपालमा पैसा पठाइरहनु भएको छ भने अब जुन चार्ज सरकारले काट्ने हो त्यो त काटिहाल्छ, जुन हाम्रो एक्सपेन्सेस लाग्छ त्यो त अब दिनै पऱ्यो, तर जुन यो 100 रुपियाँ प्रफिट छ यो त हामीले बचाउन सक्यो नि आफ्नो एउटा रेमिटान्स कम्पनी भइसकेपछि। त मैले के सोचेँ कि यो जरुरी छैन कि हरेक महिना 60 लाख 70 लाख जनसङ्ख्याले हरेक महिना पैसा पठाउनुहुन्छ, पठाए पनि 10,000 पठाउनुहुन्छ भने पनि जरुरी छैन। त्यो एउटा हामीले अनुमान लगायो। मानौ अगर यसको आधा जनसङ्ख्याले पनि महिनाको मिनिमम 10,000 रुपियाँ पनि पठाइरहनु भएको छ भने आफ्नो घरमा, होइन, त प्रत्येक व्यक्तिको मैले 100 रुपियाँ बचाउन सक्यो, हामीले 100 रुपियाँ बचाउन सक्यो भने त्यो 30 लाख व्यक्तिको 30 लाख फाइदाहरू अझै के छ त्यो बताउनुको लागि मैले यसलाई 3 कुरामा क्लासिफाई गर्दैछु। बचत, कमाई र सुविधाहरू। त बचतमा त मैले भनिहालेँ कि हामीले एउटा रेमिटान्स कम्पनी खोलेपछि महिनामा मिनिमम पनि हामीले 30 करोड रुपियाँ बचाउन सक्छौँ। अब अर्को पोइन्टमा आउँ, जस्तै यो संसारमा जति कमाउने व्यक्ति होस् तलदेखि माथि, होइन, 30,000 होस् 50,000 होस्, होइन, केही सेभिङ गरेर राख्छन्, भोलिको दिनमा म बिरामी परेँ मलाई कोही अपर्झट जानु पऱ्यो केही भयो भनेर सेभिङ गरेर राख्छन्। र त्यसै गरी, होइन, लाइफमा एउटा फेस पनि आउँछ, जति कमाए पनि, होइन, पैसाको अभाव हुन्छ, 2 रुपियाँ जरुरी पर्छ। त मैले सोचेँ हाम्रो जुन 60 लाख जनसङ्ख्या हुनुहुन्छ जुन विदेशबाट पैसा पठाउँदै हुनुहुन्छ घरमा 10,000, मानौ एउटा अनुमान लगाउँ 10,000 पठाउँदै हुनुहुन्छ, त घरवालाले यस्तो छैन कि 10,000को 10,000 खर्च गर्छन्, उहाँले केही पैसा बचाएर राख्नुहुन्छ, भोलिको डेटमा मैले पैसा मागेँ, होइन, विदेशमा केही भएको कारणले उहाँले पैसा पठाउनु सक्नु भएन भने, त मैले के भने कि त्यो मानौ 10,000मा उहाँले मिनिमम एउटा घर परिवारले 500 रुपियाँ बचाइरहनु भएको छ, त यो 60 लाख परिवारले, 60 लाख जुन परिवार छ उहाँहरूको परिवारले मिनिमम 500 रुपियाँ पनि बचाउनु भयो भने हामीले महिनाको 300 करोड रुपियाँ हाम्रो खालि सेभिङ छ।
एउटा ग्रुप जसको खाली महिनाको 300 करोड सेभिङ छ त हामी एउटा ब्याङ्क खोल्न सक्छौँ, अफकोर्स सक्छौँ। त्यसको फाइदा के त भोलिको दिनमा हाम्रो सङ्गठनको व्यक्तिलाई अगर पैसाको खाँचो भयो, जस्तै मानौँ अब हामी गयो तर बिरामी परिगयो होइन, अब काम गर्न सकेन या फिर्ता आउनु पऱ्यो, किनकि त्यहाँ बिरामी पर्नु भनेपछि होइन त्यहाँ केयर गर्ने पनि कोही हुँदैन, या केही कारणवश फिर्ता आउनु पऱ्यो, पैसा छैन होइन, धेरै आवश्यकहरू हुनसक्छ, या घरकै मेम्बरलाई मैले आज पैसा पठाउन सकेन होइन, त पैसाको खाँचो पऱ्यो घरकै मेम्बरलाई पनि, त उहाँहरूले हामी मिनिमम इन्ट्रेस्ट 2% 3%मा पैसा चलाउन सक्छौँ। यो सुविधा भयो एउटा। र जेनरल पब्लिकलाई जुन अरू अरू ब्याङ्कले इन्ट्रेस्ट दिएर पैसा कमाउँछन्, त्यसै गरी हामी जेनरल पब्लिकलाई त्यसै गरी पैसा दिएर हामी फाइदा पनि कमाउन सक्छौँ। त फाइदा पनि भयो, सुविधा पनि भयो ब्याङ्कले। अब अर्को पोइन्टमा आउँ, जस्तै आजको दिनमा मेरो अनुमानले 2 लाखदेखि 3 लाख व्यक्ति होइन हरेक साल विदेश जान्छन्, मतलब खाडी देशमा कमाउन जान्छन् है। त मैले के सोचेँ कि हामी एउटा एयरलाइन्ससँग डिल गरौँ, एयरलाइन्स। त्यसको फाइदा के कि म भन्छु हामी कुरा गर्छौँ एउटा एयरलाइन्ससँग कि हामी तपाईँलाई प्रत्येक साल 3 लाख इन्टरनेसनल फ्लाइट गर्ने कस्टमर दिन्छौँ, प्रत्येक एक व्यक्तिमा हामीले 200 रुपियाँ डिस्काउन्ट दिनुहोस्। त्यसको फाइदा के त मानव 2 लाख कस्टमर, अगर 2 लाख व्यक्ति हरेक साल उड्दैछन् र प्रत्येक व्यक्तिसँग हामीले 200 रुपियाँ बचायो, त हामीले एक सालमा 4 करोड रुपियाँ त्यसमा पनि बचाउन सफल भयो एयरलाइन्समा इन्कममा। त सबभन्दा पहिले मतलब होइन हामीले मतलब सोचौँ कि यस्तो कुन व्यापार होला जसमा हाम्रो होइन सुरु गर्न सक्छौँ त्यो व्यापारमा, त सबभन्दा पहिले दिमागमा आउने भनेको मेरो चाहिँ म्यान पावर कम्पनी हो। किनभने हाम्रो सङ्गठन भनेकै के हो, नेपाली जनता जो आर्थिक स्थितिले कमजोर भएको कारणले विदेशमा जानुभएको छ, र त्यो पठाउने काम चाहिँ धेरै जस्तो कसले गर्छ भने म्यान पावर कम्पनीले नै। त भोलिको दिनमा अगर हाम्रो सङ्गठनले एउटा म्यान पावर कम्पनी खोलिरहनु भएको छ भने होइन, त कुनै एबिसी पर्सनले कसलाई प्रायोरिटी दिन्छ होला? किनभने हामीले सुन्दै आइरहेको छौँ कि आजको दिनमा यो म्यान पावरले यति पैसा लियो पठाइदिन्छु भन्यो र 2 दिनपछि त्यो मान्छे नै गायब भयो। अस्ति भने सुनेको थिएँ 80 हजारको कि 60 हजारको महिना हो भनेर पठायो, महिना जम्मा 30 हजार कि 40 हजारको रहेछ होइन। एउटा न्युजमा थियो 2 दिन पहिले कि उहाँ एउटा लेडिजलाई 3 वर्षको भिजा लगाएर चाहिँ पठाउनु भयो, उहाँलाई लाग्यो 3 वर्षकै काम हो, तर काम चाहिँ जम्मा 6 महिनाको मात्रै रहेछ। अब 6 महिनापछि अब उहाँ अलपत्र भन्नुभयो, फिर्ता आउन समेत पैसा छैन। त भोलिको दिनमा हाम्रो सङ्गठन बनेपछि जस्तै ब्याङ्क भयो, या कुनै पनि त्यस्तो प्रब्लम भएपछि उहाँलाई फिर्ता आउन पैसा भएन, उहाँ बिरामी हुनुभयो, त हाम्रो ब्याङ्कको थ्रु पैसा लगाएर उहाँलाई ल्याउन सकिन्छ। त र हाम्रो म्यान पावर कम्पनी खोलिसकेपछि होइन, त भोलिको दिनमा कुनै व्यक्ति आर्थिक स्थितिले या कुनै कारणले बस अगर विदेश जानु पऱ्यो, खाडी मुलुक जानु पऱ्यो कमाउनलाई, त कसलाई पहिलो प्रायोरिटी दिएला, एबिसी म्यान पावर कि हाम्रो म्यान पावर? किनभने हाम्रो म्यान पावर कसको हो, यो म्यान पावर कसको हो? यो त्यही व्यक्तिहरूको जुन 5 वर्ष 10 वर्षदेखि होइन त्यही देशमा मेहनत गरेर कमाइरहनु भएको छ। त मेरो हिसाबले फर्स्ट प्रायोरिटी होइन हाम्रो म्यान पावर कम्पनीले पाउला। त यसमा कमाइको कुरा गरौँ, त ल त मानौँ आजको दिनमा प्रत्येक साल होइन 2 लाखदेखि 3 लाख व्यक्तिहरू होइन म्यान पावर कम्पनीको थ्रु विदेश जाँदै हुनुहुन्छ, त सबै 3 लाख व्यक्ति नै हाम्रो थ्रु नजानु होला। तर मिनिमम 1 लाख व्यक्ति पनि आजको मतलब भोलिको दिनमा हाम्रो म्यान पावरको थ्रु जानुभयो भने र एक व्यक्तिसँग खालि 2000 रुपियाँ पनि हामीले कमाउन सक्यौँ भने हामी सालाना 20 करोड रुपियाँ खालि एउटा म्यान पावर कम्पनीको थ्रु कमाउन सक्छौँ। र इन्कममा मैले ब्याङ्क भनिहालेँ, किनकि ब्याङ्क सुविधा पनि छ र कमाइ पनि छ, त कमाइमा ब्याङ्क पनि हाल्न मिलिगयो। र अब कुरा गरौँ है, जो व्यक्ति 2 सालको 3 सालको भिजा लाग्यो र अब उहाँको भिजा सकिन लाग्यो, अब उहाँ फिर्ता आउन लाग्नुभयो, त यो त त्यहाँ भएको हरेक व्यक्तिले थाहा छ कि उहाँ नेपालबाट आएको मान्छे त्यहाँ मोज गर्न आएको होइन, त्यहाँ कमाउन आएको होइन, उहाँको भिजा सकिन लाग्यो, त मतलब सकिन लाग्यो मतलब 2 वर्ष 3 वर्ष काम गर्नुभयो भने केही पैसा बचाउनु भयो होला। त त्यहाँ के हुँदो रहेछ भने मैले जुन जानकारी पाएँ,
त्यो व्यक्तिहरूले पैसा चाहिँ हैन सबै खल्तीमा राखेर चाहिँ ल्याउनु हुन्न किनभने सबलाई थाहा छ कि कमाएछ त सेभिङ गरेर राख्यो होला त भोलिको दिनमा म ट्याक्सी पकेर यदि एयरपोर्ट जान्छु त मलाई ट्याक्सीवालाले नि लुटिदेला मारिदेला रोडमा कहीँ रोकेर केही गरिदेला साथीले नै केही गरिदेला भन्ने डर हुन्छ त व्यक्तिहरू के गर्छन् भने कमाएको पैसा हैन सबै मतलब सबै त नभनौँ तर 90% पैसा चाहिँ हैन रेमिटान्सको थ्रु होस् या इलिगल वे हुन्डी भनिन्छ जसलाई टु वे थ्रु होइन पैसा चाहिँ नेपालमा पठाइहाल्नुहुन्छ धेरै पैसा राखेर खल्तीमा एयरपोर्टबाट आउनुहुन्न त मानौ 1,00,000 व्यक्ति फिर्ता आइरहनुभएको छ र 2-3 साल काम गर्नुभएको छ भने मैले एउटा अनुमान लगाएँ कि मिनिमम 2,00,000 रुपियाँ त कमाउनु भयो होला त 2,00,000 रुपियाँ जुन हाम्रो रेमिटान्सको थ्रु अगर उहाँले पठाउनुहुन्छ भने त 2,00,000मा मानौ 1,500 रुपियाँ रेमिटान्स लागिरहेछ त यो 1,500 रुपियाँ रेमिटान्स पनि हाम्रो त्यो उहाँको जुन चार्ज कट छ त्यो बचाउन सफल भयो त 1,00,000 व्यक्तिमा 1,500 रुपियाँ रेमिटान्स बचाइरहेछौँ भने हामीले सालको 15 करोड रुपियाँ यो रेमिटान्सको थ्रु यो पनि हामीले बचाउन सम्भव भयो त्यसमा लेखिदिउँ रिटर्निङवाला अब यसलाई सेभिङमा लेखौँ या इन्कममा लेखौँ होइन यो पनि त एउटा बचत भयो अब आउँ अगाडि मानौँ अब उहाँहरू फिर्ता आउनुभयो है उहाँको भिजा सक्यो उहाँ फिर्ता आउनुभयो त 3 वर्षमा पनि उहाँ गएर कमाएर कति कमाउनुहुन्छ होला 2,00,000-3,00,000 ल मानौँ 5,00,000 कमाउनुभयो त आजको दिनमा नेपालमा 5,00,000मा कस्तो किसिमको व्यापार हुनसक्छ त गाह्रै छ मेरो हिसाबले त जब हाम्रो एउटा सङ्गठन छ है र व्यक्तिहरू सबै फिर्ता आउँदै हुन्छ त किन न त्यो पैसा कुनै सब एक गरेर कुनै एउटा राम्रो ठाउँमा लगाऊ एउटा यस्तो व्यापारमा लगाऊ होइन जुन एनी सिजन चलोस् एनी सिजन भनौँ होइन या कुनै किसिमको मानौँ भोलि फेरि एउटा नयाँ किसिमको भाइरस आइगयो त त्यो व्यापार नरोकोस् त्यस्तो कस्तो त्यस्तो किसिम कुनै व्यापार होला मैले भने हस्पिटल त हस्पिटल खोलेको फाइदा के त अब त्यसमा कुरा गरौँ त भोलिको दिनमा यदि हाम्रो सङ्गठनको कुनै व्यक्ति बिमारी पर्नुभयो है त हाम्रो हस्पिटलमा अगर उहाँ यो हस्पिटल कसको हो फेरि त्यही कुरा सङ्गठनको व्यक्तिको पैसा लागेर यो हस्पिटल बनेको हो त उहीँको अगर परिवार बुवा आमा छोराछोरी स्वास्नी बिरामी पर्नुहुन्छ भने हामी उहाँहरूलाई 60-70%सम्म डिस्काउन्टमा दिन सक्छौँ त्यही इलाजले 60-70% डिस्काउन्ट गर्न सक्छौँ र जुन जेनरल पब्लिकसँग अरू अरू हस्पिटलले चार्ज गर्छन् कमाउँछन् त्यसै गरी कमाउन पनि सक्छौँ र एउटा अझै कुरा मलाई एउटा पोइन्ट याद आयो र मलाई भएको एउटा साथीले मलाई भन्नुभयो यो भिडियो बनाउने क्रममै कि कस्तो हुँदो रहेछ भने विदेश जानुभन्दा पहिला होइन यहाँ एउटा फिजिकल हेल्थ चेकअप हुन्छ त्यो मान्छे कति फिजिकली फिट छ छैन जानुको लागि त सरकारले एउटा रेट पनि तोकेछ कि 3500 मात्रै लिनु भनेर तर के हुन्छ कि म्यान पावरहरूको थ्रु डिफ्रेन्ट म्यान पावरहरूको थ्रु जब व्यक्तिहरू जान्छन् त म्यान पावरले अलिकति आफ्नो चार्ज पनि मतलब कमिसन जोडेर गर्दो रहेछन् त 3500 रुपियाँ सरकारी चार्ज हो तर लिँदो रहेछन् 4,000-5,000 त मेरो साथीले 5,000 तिरेर मलेसिया जानुभयो त मतलब 1,500 एउटा डिफ्रेन्स आयो एउटा व्यक्ति त मानौ प्रत्येक साल है 2,00,000 व्यक्ति गइरहेछन् भने त हाम्रो सङ्गठन बन्यो त्यसरी त 1,500 रुपियाँ त त्यसरी कसरी कमिसन लिन पाइँदैन त हामीले 1,500 रुपियाँ एक व्यक्तिबाट बचायो भने 2,00,000 व्यक्तिबाट 30 करोड रुपियाँ बचाउनु त्यो पनि सफल भयो बचत भयो कमाइ भयो अब आऊ सुविधाहरूमा त के कस्तो सुविधा पाउन सकिन्छ सङ्गठन बन्यो भने हाम्रो त त्योभन्दा पहिला हामी कुरा गरौँ कि कस्तो व्यक्तिहरू विदेश जाने गर्छन् त मेरो माइन्डसेट मेरो हिसाबले मलाई के लाग्छ भने होइन यो मतलब बुवा आमा पनि हुनुहुन्न छोराछोरी छैन बिहासिया भएको छैन एक्लै जीवन काट्ने छ भनेर त्यो उहाँको माइन्डसेट छ भने त्यो त्यस्तो व्यक्तिहरूलाई विदेश जानु छ भने मलाई लाग्दैन उहाँहरू संसारको कुनै पनि कुनामा बसेर एक्लै पेट पाल्ने हो 5,000-10,000 कुनै सानोतिनो काम गरेर त्यो आफ्नो दिन काटिहाल्नुहुन्छ विदेश जाने व्यक्ति कस्तो होला हुन्छन् भने होइन बिहा भइसक्यो बिहा हुन लाग्छ या छोराछोरी भइसक्यो या हुन लाग्छ त उहाँहरूको कस्तो हुन्छ कि मलाई आफ्नो एक्लै पेट पाल्नु छैन अब स्वास्नी भइसक्यो छोराछोरी भइसक्यो उहाँहरूको पनि पेट पाल्नु छ छोराछोरीको भविष्य हेर्नु छ कसरी पढाउँ लेखाउँ होइन त्यो एउटा प्यारेन्ट्स भइसकेपछि होइन इच्छा के हुन्छ त एउटा बुवाको एउटा आमाको इच्छा के हुन्छ त जुन सुविधा मैले पाएन त्यो सुविधाहरू मेरो छोराछोरीले पाओस् सुविधा भन्नाले राम्रो पढ्ने राम्रो खाने राम्रो लाउने राम्रो इलाज है 3-4 कुरामा खाने लाउने पढ्ने र इलाज अब इलाजको लागि त हस्पिटल भयो है त्यो खाने पढ्ने र लाउनेको लागि मैले भने हामी एउटा स्कुल खोलौँ त यो स्कुल अब कसरी खोल्ने त होइन मानौ 60,00,000को सङ्गठन छ हाम्रो र प्रत्येक व्यक्तिको होइन
60 लाख एक व्यक्ति को एउटा बच्चा भने गिने पनि 60 लाख बच्चाले पढाउनु छ त सुरुमै एकैचोटी त सम्भव छैन तर हाम्रो 60 लाख को संगठन छ प्रत्येक व्यक्तिसँग हामी महिनामा 100 रुपैयाँ उठाउँ त यो 60 करोड प्रति महिना हाम्रो खाली हैन 100 रुपैयाँ एक व्यक्तिबाट उठाएर 60 करोड रुपैयाँ हाम्रो यतिकै पुगिसकेछ हामीसँग हैन हाम्रो सेभिङ नै 40-50 करोडको त हाम्रो सेभिङ छ बैंक भयो म्यान पावर भयो हस्पिटल भयो यसबाट कमाई पनि भइरहेछ 60 करोड रुपैयाँ यसबाट आइ पनि रहेछ त सुरुमै एकैचोटी 60 लाख बच्चाले पहिलो सालले एडमिसन नलिन सके पनि हैन 5 लाख 10 लाख बच्चालाई चाहिँ एडमिसन लिएर सुरुवात चाहिँ गर्न सकिन्छ त्यसमा हैन होस्टलमा राखेर हैन होस्टलमा राख्यो भने रहने खाने र लाउने त सुविधा भइहाल्यो यसै पनि यसैबाट सुरुवात गर्न सकिन्छ र मैले एउटा मेन पोइन्ट बिर्सेँ है त्यो चाहिँ मैले एड गर्न चाहन्छु यो हस्पिटलमा अब आजको दिनमा नेपालमा 77 जिल्ला छ है हस्पिटल खोल्ने त भनिदिए तर पैसा पुग्ला कि नपुग्ला त्यो टपिकमा मैले कुरा गर्न ध्यान गएन त्यसमा पनि कुरा गरौँ अब मानौँ है कि प्रत्येक साल है 1 लाख व्यक्ति फिर्ता आउँदैछन् प्रत्येक व्यक्तिले मिनिमम 2 लाख रुपियाँ कमाएको होला 2 लाखको अब के गर्ने हुन्छ यताउता खर्च भइहाल्छ सकिहाल्छ त 1 लाख व्यक्ति फिर्ता आउनुभयो र प्रत्येक व्यक्तिले 2 लाख रुपियाँ होइन जम्मा गरेर ल्याउनुभयो मिनिमम त्यो कति पुग्छ 2000 करोड त्यो 2000 करोड हामीसँग छ भने नेपालको 77 जिल्लामा एउटा हस्पिटल होइन 5 हस्पिटल पनि खोल्न सकिन्छ तरिकाले मिलाएर गरियो भने र अब यो सब त सुविधा इन्कम र फेसिलिटी भयो अब आउँ मेन टपिकमा जुन मैले सुरुमा भने मेरो आजको विचार भनेको राजनीतिमा नेपालको राजनीतिमा परिवर्तन कसरी ल्याउन सकिन्छ त हुन त सबले बुझिसक्नुभयो होला होइन परिवर्तन कसरी आउँछ भनेर हाम्रो देशको जनसङ्ख्या भनेको रफली 3 करोड हो 3 करोड हाराहारी भएको देशमा है 60 लाख नेपाली जनताको त सङ्गठनै छ हाम्रो र जसरी मैले अहिले बिचमा भने होइन एक्लै जानको त कोही जाँदैन कोही होला हाम्रो देशमा हाम्रो घरमा होइन उहाँको परिवारमा बुवा आउला बुवा हुनु होला आमा हुनु होला आमा पनि हुनु होला पनि स्वास्नी होला होइन त 3 प्रोबेबिलिटी छ यसमा म भनौँ एउटै भोट मानौँ एउटा आमा या बुवा या स्वास्नीको एउटा भोट पनि गरेर मानेर हिँडौँ भने 60 लाख भोट हाम्रो सङ्गठनको प्लस यहाँ एउटा भोट पनि 60 लाख भोट यहाँ पनि भयो मतलब 1 करोड 20 लाख भोट हामीसँग यसै सुरुवातमै भइसक्यो हाम्रो सङ्गठन बन्ने बित्तिकै मतलब हाम्रो यो देशको आधा जनसङ्ख्या लगभग आधा जनसङ्ख्या हामीले यसै आमुठीमा पारिसक्यो खालि सुरुवात गर्दैमा 3 करोड जनसङ्ख्या 1 करोड 20 लाख भोट हामीले पाइसक्यो आजको दिनमा जति पोलिटिकल पार्टी छन् सबै एक ठाउँमा पनि अगर भोलिको दिनमा आइरहेछ र हामी एक्लै खडा हुनु पऱ्यो भने पनि होइन हामी स्ट्रङली खडा हुन सक्छौँ र लड्न सक्छौँ ल थ्याङ्क यू